नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल अज्ञान संसार नेपालमा। सदाझै विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज पनि तपाईहरुलाई बीबीएस फोर्थ इयर कर्पोरेट फाइनान्स अन्तर्गत रहेको निकै नै महत्त्वपूर्ण च्याप्टर मल्टिनेशनल कर्पोरेट फाइनान्स अन्तर्गतको पार्ट 2 भिडियो राख्न गइराखेको छु। यो भन्दा अगाडि हामीले मल्टिनेशनल कर्पोरेट फाइनान्स अन्तर्गतको पार्ट 1 भिडियो राखेका छौं, जसमा कन्सेप्ट र एउटा महत्त्वपूर्ण न्यूमेरिकल सोलुसन गरेर हामीले भिडियोमा राखेका छौं। साथीहरुले यो भिडियोको डिस्क्रिप्सनमा हेर्न पनि सक्नुहुनेछ। सदाझै विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज हामी मल्टिनेशनल कर्पोरेट फाइनान्स अन्तर्गतका महत्त्वपूर्ण 2 ट्युले सोधेका प्रश्नको सोलुसन गर्न गइराखेका छौं। र यसरी सोलुसन गर्दै गर्दाखेरि साथीहरुलाई कहीँ कतै कन्फ्युजन लाग्यो भने हामीलाई साथीहरुले कमेन्टमा पनि जिज्ञासा राख्न सक्नुहुनेछ। र आजको पहिलो प्रश्न रहेको छ ओल्ड एज गोलको अस्मिताजको ओल्ड एज गोलको 2075 क्वेशन नम्बर 16 मा सोधेको 10 मार्क्समा सोधेको प्रश्नको सोलुसन गर्न गइराखेको छु। म आज 2075 क्वेशन नम्बर 16 अस्मिताजको ओल्ड एज गोलको पेज नम्बर 61 मा पनि यो प्रश्न हेर्न सक्नुहुन्छ साथीहरुले। र हामीले क्वेशनलाई स्क्रिनमा देखाएका छौं साथीहरु, तपाईहरुले स्क्रिनमा पनि क्वेशन हेर्न सक्नुहुन्छ। र म क्वेशनले सोधेको र मागेको कुरातिर लाग्न चाहन्छु। जापानिज येन दिएको छ, मेक्सिकन पेसो दिएको छ है। मल्टिनेशनल कर्पोरेट फाइनान्स अन्तर्गत हामीले विशेषतः करेन्सीहरुको एक्सचेन्जको विषयमा जानकारी लिने गर्दछौं। र आज पनि हामी त्यो जानकारी लिने सन्दर्भमा हामीलाई क्वेशनले के भनेको छ भने हामीलाई जापानिज येन र मेक्सिकन येन दिएको छ है। दुई भन्दा बढी मुद्राहरू, दुई भन्दा बढी देशहरूको मुद्रा दिइसकेपछि अब हामीले क्रस रेट, हामी डाइरेक्ट इन्डाइरेक्ट कोटेसनबाट जान सक्दैनौं, क्रस रेट कोटेसनबाट हामीले सोलुसन गर्न पर्ने हुन्छ। र हामीलाई जापानिज येन र मेक्सिकन पेसोमा पनि जसलाई यूएस डलर 1 युनिट यूएस डलरमा हामीलाई दिएको छ। येन 1 एउटा के दिएको छ भने येन 120.12 पर यूएस डलर येन भन्यो। अर्को चाहिँ मेक्सिकन पेसो, मैले सर्टकटमा लेखे एमपे, मेक्सिकन पेसो, पेसो मात्र लेख्दा पनि हुन्छ है। पेसो पेसो कति भनेको छ भने 8.35 पर यूएस डलर। ल हामीलाई गिवनमा यति कुरा दिएको छ। हामीलाई तीनवटा देशको मुद्राको एकाइ दियो, एउटा चाहिँ जापानिज येन, एउटा चाहिँ मेक्सिकन पेसो, अर्को चाहिँ यूएस डलर। भनेपछि अब हामीले क्रस रेट कोटेसनको मेथडबाट हामीले योसँग सम्बन्धित प्रब्लम गर्छौं। अब हामीलाई येमा के सोधेको छ साथीहरु हेरौं त, क्वेशन स्क्रिनमा पनि छ, हेर्न सक्नुहुन्छ। येमा के भनेको छ भने फाइन्ड द क्रस रेट अफ येन पर पेसो भनेको छ। येमा के भनेको छ भने क्याल्कुलेसन अफ क्रस रेट अफ येन पर पेसो भनेर भनेको छ है। हामीलाई क्वेशनले के सोधेको छ भने फाइन्ड द क्रस रेट अफ येन पर पेसो, पर पेसोमा है 1 रुपैयाँ पेसोमा कति येन साट्न सकिन्छ, कति एक्सचेन्ज गर्न सकिन्छ भनेर प्रश्नले सोध्यो। कहिलेकाहीँ हामीलाई फाइन्ड द क्रस रेट बिट्विन येन एन्ड पेसो मात्रै भनेको भए कुन देशको मुद्रालाई x मान्ने, कुन देशको मुद्रालाई 1 मान्ने भन्ने कन्फ्युजन हुने थियो। त्यो बेला चाहिँ हामी के गर्थ्यौं भने जुन देशको मुद्रा सानो छ वा जुन देशको मुद्रा बढी पावरफुल छ, कम पावरफुल भएकोलाई हामीले x मान्थ्यौं। तर हामीलाई पर पेसो भनेको हुनाले अब हामीले x मान्ने पालो कसको हो? जापानिज येनको। x येन मान्न पर्छ है। लेट अस सपोज गरौँ साथीहरु, अनि येन x इज इक्वल टु 1 पेसो है। 1 पेसो पर पेसोमा कति
येन जापानिज येन साट्न सकिन्छ भनेको छ। अब हामी क्रस रेटमा जाउँ, हेरौँ त। अब यहाँ पेसो छ भने अब यहाँ पनि पेसो आउनु पर्छ। 8.35 पेसो इज इक्वल टु कति डलर? 1 US डलर, यस्तो संकेत देखाउन सकिन्छ। अनि फेरि यहाँ US डलर छ भने यहाँ पनि US डलर इज इक्वल टु, अब US डलर कहाँ छ त? यो US डलर आइसक्यो भने अब अन्यत्र US डलर कहाँ छ त? माथि छ। माथिको 1 युनिट US डलर बराबर कति येन साटिएको थियो? 110.12 येन। अब हेरौँ त साथीहरु, हामीले सोधेको, हामीले यहाँ x मानेको र यो चाहिँ एउटै हुन पर्छ है। यो एउटै हुन पर्छ, यो र यसको एकाइ एउटै हुन पर्छ। अनि मात्र हामीले क्रस चेन रुल बनाएको सच्ची वा सही चेन रुल बनाएका छौं भनेर हामी भन्न सक्ने गर्दछौं है। अब हामी क्रस रेट गरौँ यसलाई। देयरफोर क्रस रेट इज इक्वल टु, अब क्रस रेट भनेको चाहिँ यतातिरकोलाई र यतातिरकोलाई हामीले यतातिरकोलाई छुट्टी मल्टिप्लाई गर्छौं, यतातिरकोलाई छुट्टी मल्टिप्लाई गर्छौं। x इन्टु 8.35 इन्टु 1 इज इक्वल टु है, त्यसपछि कति छ? 1 इन्टु 1 यो गर्छौं है। हामीले निकाल्न पर्ने त के हो? x हो है। अब हामी x लाई छुट्याउँछौं। x इज इक्वल टु, अब यसलाई जस्ताको तस्तै राख्छौं। 1 इन्टु 110.12 डिभाइड बाइ यो मल्टिप्लाई वहाँ जाँदा के भएर जान्छ? भागा भएर जान्छ है। ल यसरी हामी x इज इक्वल टु क्याल्कुलेसन गरौँ त। x इज इक्वल टु 13.18 पर पेसो। ल अब यहाँबाट हामी के बुझ्न सक्छौं भने 13.18 पेसो यति येन बराबर 1 पेसो साट्न सकिदो रहेछ है। 1 पेसो इज इक्वल टु 13.18 येन हुँदो रहेछ है। अब यहाँबाट हामी के बुझ्छौं भने मेक्सिकन पेसो भन्दा जापानिज येन कमजोर रहेछ है, सानो रहेछ। त्यसले गर्दा किनभने 1 रुपैयाँ खरिद गर्नलाई वा 1 रुपैयाँ बराबरको भ्यालु राख्नलाई चाहिँ कति खर्च गर्न पर्ने रहेछ जापानिज येन? 13.18 है। यसलाई हामी x मान्छौं। यसरी हामीले पहिलो क्वेशन गर्यौं। त्यसपछि हामीलाई दोस्रो क्वेशन के सोधेको छ हेरौँ साथीहरु। फाइन्ड द क्रस रेट अर पेसो पर येन भनेछ। ल है, यो साथीहरुले नोट गर्न सक्नुहुन्छ। म अब बी नम्बर क्वेशन तिर लाग्न चाहन्छु। फाइन्ड द क्रस रेट अफ पेसो पर येन है। फाइन्ड द क्रस रेट अफ पेसो, उल्टो है, पेसो पर येन। 1 येन बराबर कति पेसो साट्न सकिन्छ त भनेछ है। यस्तो बेला हामी अब पेसोलाई x मान्छौं इज इक्वल टु 1 येन। अब माथि हेरौं येन कहाँ छ? यहाँ छ येन। 110.12 येन इज इक्वल टु कति हुन्छ? 1 US डलर है। 1 US डलरलाई हामीले सिधै यसरी संकेत गराउन सक्छौं। क्रस रेट चेन रुलमा फेरि हामी यसलाई यहाँ लेख्छौं। यसलाई यहाँ एकाइ है। यहाँ जुन एकाइ छ त्यो एकाइलाई यता लेख्छौं हामी। अब फेरि यहाँनिर लेख्छौं 1 US डलर इज इक्वल टु मेक्सिकन पेसो कति छ? पेसो 8.35। अब हेरौँ त, यहाँ र यहाँ एउटै भयो है। देयरफोर क्रस रेट अघिको जस्तै गरौँ। क्रस रेट गर्दाखेरि x इन्टु 112 इन्टु यतातिरकोलाई है, यो दायाँ र बायाँलाई मल्टिप्लाई गर्नुपर्छ, प्रोडक्ट गर्नुपर्छ इज इक्वल टु 1 इन्टु 8.35 है। ल अब यो x लाई छुट्याउ साथीहरु। x लाई छुट्याउ, यो मल्टिप्लाई उता जाँदा x पहिला यसलाई जस्ताको तस्तै लेखौं। अब हेरौं
यसलाई यो मल्टिप्लाईमा छ उता जाँदा भाग भएर जान्छ 110.12 * 1 हुँदा कति हुन्छ अब क्याल्कुलेसन गरौँ त x अब x भनेको पेसोको एकाइ हो है क्याल्कुलेसन गरेर निकालौँ त साथीहरु 0.075 है 0.075 पर n 1 n बराबर 0.075 पेसो साट्न सकिने रहेछ यसरी हामीले करस रेटको दुई वा भन्दा बढी देशहरुको मुद्राको एकाइ दिएको छ भने यस्तो बेला हामी करस रेटबाट चेन रुल हुँदै हामीले सोलुसन गर्न पर्ने हुन्छ साथीहरु तपाईहरु यसलाई नोट गर्न सक्नुहुन्छ र म अब सी नम्बरतिर लाग्न चाहन्छु सीमा के सोधेको छ भने if Mexican importer has to import computer from Japan that cost rate in total yen 10,000 what is the cost to him in his home currency भनेछ यदि एउटा मेक्सिकन आयातकर्ताले जापानबाट कम्प्युटर खरिद गर्न चाहन्छ भने उसले जम्मा जम्मी 10,000 येन खर्च गर्दैछ र उसले खर्च गर्दै गर्दाखेरि उसले जापानबाट एउटा कम्प्युटर किन्दा 10,000 येन खर्च गर्दैछ भने उसले होम करेन्सी भनेको एउटा मेक्सिकन इम्पोर्टरको लागि होम करेन्सी कुन हुन्छ मेक्सिकन पेसो हुन्छ भने यहाँनिर कति पेसो खर्च गर्छ त भनेर क्वेशन सोधेको हामीले x पेसो निकाल्न पर्ने हुन्छ अघि चाहिँ हामीले करन्सी 1 पर येन मा निकाल्यो भने अहिले हामीलाई 10,000 दिएको छ यसको लागि हामी के गर्न सक्छौं भने सजिलो छ टोटल कस्ट इन मेक्सिकन पेसो भनेर लेखौं सी है टोटल कस्ट इन पेसो is equal to yen 10,000 is equal into 0.075 per yen है अघि हामीले के गरेका थियौ भने 1 येन जापानी साट्नलाई 0.05 पेसो खर्च गर्न पर्छ भने 10,000 येन साट्नलाई कति पेसो खर्च गर्न पर्छ त भन्दा 1 युनिट पर येनलाई टोटल येनले गुणन गर्यो भने आउने अमाउन्ट नै टोटल पेसो हुन्छ है भने चाहिँ क्याल्कुलेसन गरौ त कति हुन्छ यो 750 लेखौं है अहिले चाहिँ 750 पेसो ल अब यहाँबाट के प्रश्न हुन्छ भने 10,000 रुपैयाँ जापानीज येनबाट कम्प्युटर किन्न उले मेक्सिकन पेसो कति खर्च गर्न पर्ने रहेछ 750 पेसो खरिद गर्न खर्च गर्न पर्ने रहेछ भन्ने कुरा हामी यहाँबाट जानकारी लिन सक्छौं साथीहरु अब हामी दोस्रो प्रश्नतिर लाग्न चाहन्छौं अस्मिताजको ओल्ड एज गोलको 2071 क्वेशन नम्बर 12B पेज नम्बर 61 8 को है हामी प्रश्नलाई स्क्रिनमा पनि देखाएका छौं साथीहरु एकचोटी हेर्न सक्नुहुन्छ The selling rate of dollar is fixed at ₹75.18 है हामीलाई सेलिङ रेट अफ डलर भनेर दिएको छ The interest rate of 6-month borrowing in Nepal is 10% per annum and the corresponding rate in US is 33% भनेको छ है हामीलाई इन्ट्रेस्ट रेट प्यारिटीबाट अगाडि बढ्न पर्ने देखिन्छ यहाँ इन्ट्रेस्टको कुरा जोडेको छ हामी इन्ट्रेस्ट रेट प्यारिटी हामीलाई दुईवटा देशको इन्ट्रेस्ट रेट दिएको छ है एउटा चाहिँ होम कन्ट्रीको दिएको छ भने अर्को फरेन कन्ट्रीको होम कन्ट्री नेपाल भयो भने फरेन कन्ट्री युएस दियो है र अर्को कुरा हामीलाई के पनि दिएको छ भने युएस हामीले होम करेन्सीबाट युएस को कति रुपैयाँ बेच्न खरिद गर्न साट्न सक्छौं त्यसको रेट पनि दिएको छ हामीलाई पहिला अनि एमा सोधेको छ डु यु एक्सेप्ट US dollar to be a premium or discount in the Nepalese forward market भनेको छ पहिला गिवन लेखौं है सोलुसन गर्नु भन्दा पहिले गिवन लेखौं के दिएको छ गिवन लेखौं त साथीहरु 6 month interest rate in home country 6 month interest rate in home currency के है
यसलाई हामी केएस लाई के भन्छौँ 10% भन्छौँ डिभाइड बाइ 2 5%। अब मैले यहाँनिर किन गरेँ भन्दा यो दिएको चाहिँ हामीलाई 1 इयर को 10%, तर हामीलाई क्वेसनले 6 मन्थ भनिसकेपछि हामीले डिभाइड बाइ 2 गर्यौं भने 6 मन्थ को इन्ट्रेस्ट रेट निकाल्छौँ है। त्यसपछि अर्को हेरौँ इन्ट्रेस्ट रेट इन फरेन करेन्सी है। 6 मन्थ इन्ट्रेस्ट रेट इन फरेन करेन्सी के याफ है 3% डिभाइड बाइ 2 गर्दा 1.5% ल यसरी निकाल्छौँ। त्यसपछि स्पोर्ट एक्सचेन्ज रेट है, चलन चल्तीको दर पनि दिएको छ। स्पोर्ट एक्सचेन्ज रेट एसआर दिएको छ। कति दिएको छ क्वेसनमा 75 110 दिएको छ। र अब हामीलाई येमा के सोधेको छ हेरौँ। येमा के भनेको छ भने डु यु एक्सेप्ट टु US डलर टु बी अ प्रिमियम अर डिस्काउन्ट इन द नेपाल इज फरवर्डेड मार्केट भनेछ। नेपालमा फरवर्ड मार्केटलाई तिमीहरू एक्सेप्ट गर्छौ भनेर सोधेको छ। अब एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुराको जानकारी हामी कसरी लिन सक्छौं भने माथि हेरौँ द क्वेसनले दिएको इन्ट्रेस्ट रेट होम करेन्सीको चाहिँ 10% छ है, फरेन करेन्सीको चाहिँ 3% भएको हुनाले जुन देशको अब नेपालको होम कन्ट्रीको चाहिँ बढी भएको हुनाले हामी चाहिँ यसलाई प्रिमियममा है प्रिमियममा के गर्छौं भने फरवर्ड मार्केटमा प्रिमियममा यसको खरिद बिक्री गर्ने गर्दछौं। वा प्रिमियममा एक्सपेक्ट हामीले गरेको एक्सपेक्टेड के हुन्छ डिस्काउन्ट हुँदैन प्रिमियम हुन्छ भनेर भन्न सकिन्छ। यो भाषामा सोधेको हो, यसको खासै सोलुसन नगर्दा पनि हुन्छ। यसलाई तपाईहरुले बुझेर लेख्दा हुन्छ है। यो यूएस को भन्दा नेपालको इन्ट्रेस्ट रेट बढी भएको हुनाले नेपाली फरवर्ड मार्केटमा चाहिँ प्रिमियममा सेल गर्न सकिन्छ भनेर भन्ने है। अब बीमा के सोधेको छ हेरौँ। खास हामीलाई बीमा सोधेको कुरा इम्पोर्टेन्ट छ है। व्हाट इज द एक्सपेक्टेड 6 मन्थ फरवर्डेड रेट भनेको है। क्याल्कुलेसन अफ 6 मन्थ फरवर्डेड रेट भनेको छ बीमा। क्याल्कुलेसन of 6 month forwarded rate है। हामीलाई याफार निकाल्न पर्ने छ। याफार हामीले निकाल्न पर्ने के छ याफार छ। बाइ द इन्ट्रेस्ट रेट प्यारिटी हामी अब कहाँबाट जान्छौं बाइ द इन्ट्रेस्ट रेट प्यारिटी। क्वेसनले भने पनि नभने पनि हामीलाई दुईवटा देशको इन्ट्रेस्ट दिएको छ भने हामी इन्ट्रेस्ट रेट प्यारिटीबाट जान्छौं। इन्ट्रेस्ट रेट प्यारिटीको फर्मुला के थियो एफआर डिवाइड बाइ एसआर इज इक्वल टु 1 प्लस केएस डिवाइड बाइ 1 प्लस केएफ है। ल हामीले यसरी इन्ट्रेस्ट रेट प्यारिटीको फर्मुला लगाउँथ्यौं 1 प्लस केएस डिवाइड बाइ 1 प्लस केएफ एफआर डिवाइड बाइ एसआर हे। अब हामीलाई यो मध्येमा सोधेको के हो त एफआर सोधेको छ, एसआर पनि दिएको छ, केएस पनि दिएको छ, केएफ पनि दिएको छ है। ल एफआर डिवाइड बाइ एसआर कति छ 75.110 इज इक्वल टु 1 प्लस डेसिमलमा लेखौं केएस कति छ 5% भनेको 0.05 1 डेसिमल में लेखौं 1 प्लस 0.015 है। ल 0.015 गर्दा अब फरवर्ड एक्सचेन्ज रेट क्याल्कुलेसन गरौँ यहाँनिर। और फरवर्ड एक्सचेन्ज रेट एफआर 77.70 है। ल मैले यसलाई चाहिँ नजिकको देशान्तरणमा शून्यान्तरण गरेको छु। फरवर्डेड एक्सचेन्ज रेट एफआर इज 77.70। अब हेरौँ त यहाँनिर बुझ्न पर्ने हामीलाई चाहिँ स्पोर्ट एक्सचेन्ज रेट एसआर 75 दियो। अब फरवर्ड कति दियो 70.75 दियो।
भने अब हामीलाई क्वेशनले फेरि बीमा केही सोधेको हुन सक्ला। हेरौँ के भनेको छ। सीमा सीमा के सोधेको छ भने व्हाट इज द रेट अफ फरवर्ड प्रिमियम अर डिस्काउन्ट, प्रिमियम हुन्छ कि डिस्काउन्ट हुन्छ भनेर सोधेको छ। सीमा मैले यहाँनिर गरेँ सीमा फरवर्ड प्रिमियम अर डिस्काउन्ट। अब प्रिमियम अर डिस्काउन्ट के हुन्छ, मैले योभन्दा अगाडि भिडियोमा के भनेको थिएँ भने यसको फर्मुला लेखाउँदा तपाईहरु चाहिँ हिसाब गर्नुहोस्। एउटा फर्मुला लगाएर प्लसमा आउँछ भने प्रिमियम हुन्छ र माइनसमा आउँछ भने डिस्काउन्ट हुन्छ भनेको थिएँ। अब फर्मुला लगाउँ त। फर्मुला के लगाएको थिएँ भने मैले डिभाइड बाइ यान गरेको थिएँ। ल है अब याफार हामीलाई टोटल 1 इयरको दिएको हुन्थ्यो भने हामीले त्यो गर्दैन थियो त्यो गरे पनि नगरे पनि 1 नै हुन्छ, यति मात्रै गर्थ्यौं। तर हामीलाई 6 मन्थ भनेको हुनाले हामी यो गर्न बाध्य भएका छौं है। अब याफार हेरौं त, याफार कति छ। याफार अहिले भर्खरै निकाल्यौ, कति निकाल्यौ 77.70 माइनस एसआर 75.10 डिवाइड बाइ 75.10 इन्टु डेज इन इयर 360 एक वर्षमा। यान भनेको 180, 6 महिना भनेको कति हुन्छ 180 हुन्छ है। यसरी क्याल्कुलेसन गरौँ त 0.069 और 6.9% फरवर्ड रेट आयो भनेपछि अब यो प्लसमा आयो कि माइनसमा आयो। यो प्लसमा आएको छ भने यो प्रिमियम फरवर्ड प्रिमियम हो, माइनसमा आएको भए फरवर्ड डिस्काउन्ट हुन्थ्यो है। अघि यही फरवर्ड प्रिमियम भएको हुनाले हामीले फरवर्ड मार्केटमा अघि पहिलो क्वेशनमा चाहिँ हामी फरवर्ड मार्केट हुन्छ के प्रिमियममा बिक्री गर्न सकिन्छ, हामीले त्यसलाई एक्सेप्ट गर्छौं भनेको थियौं है। हेरौँ त फरवर्ड रेट स्पोट रेट भन्दा बढी चलन चल्तीमा रह्यो। स्पोट रेट भनेको चाहिँ एसआर भनेको अहिले प्रचलित कुन दर विद्यमान छ त्यो हो भने फरवर्ड रेट भनेको हामीले एक्सपेक्टेड गरेको अब केही समय 6 महिना पछाडि कति हुने अनुमान गरिएको छ 77 रुपैयाँ हुने अनुमान गरिएको छ भने त के हुने भयो प्रिमियम हुने भयो। भोलिका दिनमा घट्ने अनुमान गरिएको छ भने चाहिँ डिस्काउन्ट हुने थियो। भोलिका दिनमा अब बढ्ने अनुमान गरेको हुनाले के भयो प्रिमियम भयो। साथीहरु हामीले यसरी इन्ट्रेस्ट रेट प्यारिटीको हिसाब पनि गर्न सक्छौं। यो भन्दा गाह्रो क्वेशन इन्ट्रेस्ट रेट प्यारिटीमा सोधेको छैन। इन्ट्रेस्ट रेट प्यारिटीमा चाहिँ हामीलाई मेन कुरा बुझ्न पर्ने कुरा होम करेन्सी को हामीलाई रेट दिन पर्यो, फरेन करेन्सी को रेट दिन पर्यो। यो पनि हामीलाई 6 मन्थ 4 मन्थ 1 इयर को भन्यो भने चाहिँ हामीले यो गर्थेनौं, यो गर्न पर्थेन। 1 इयर को भनेको भए यसरी डिवाइड बाइ गरेर 6 मन्थमा लिन पनि पर्थेन, सिधै यति मात्र गरेर हिसाब गर्थ्यौं। यसकारणले गर्दाखेरि कति समयको दिएको छ त्यसलाई पनि ख्याल गर्न पर्यो। अनि स्पोट एक्सचेन्ज रेट दिएको छ कि फरवर्ड एक्सचेन्ज रेट दिएको छ। हामीलाई फरवर्ड एक्सचेन्ज रेट दियो भने चाहिँ एसआर सोध्छ, एसआर दियो भने चाहिँ याफार सोध्छ, याफार दियो भने चाहिँ एसआर सोध्छ। यसरी सबै कुरा दिएर एउटा कुरा नदिएर हामीलाई नदिएको कुरा सोध्छ। यसरी हामीले मल्टिनेशनल कर्पोरेट फाइनान्स अन्तर्गतका न्यूमेरिकल प्रोब्लमहरु पनि गर्न सक्छौं। साथीहरु आज हामीले दुईवटा महत्त्वपूर्ण प्रश्नहरु गरेका छौं। यो च्याप्टरसँग सम्बन्धित कुनै प्रोब्लमहरु रहेमा साथीहरुले हामीलाई अवश्य पनि हाम्रो फेसबुक पेज ज्ञान संचार नेपालमा कमेन्ट गरेर हामीलाई व्यक्तिगत रूपमा पनि तेजकुमार डाँगी, खगेन्द्र खड्गा, अंकित रावल नामको फेसबुक आइडीमा पनि आफ्ना समस्याहरु राख्न सक्नुहुनेछ। हामी तपाईहरुका समस्यालाई सकेसम्म समाधान गर्ने प्रयास गर्नेछौं। र साथीहरु हामीले यो च्याप्टरमा एउटा परचेज पावर प्यारिटी पीपीपी भन्ने छ, पीपीपी जो भेरी सर्ट क्वेशनमा सोध्ने भएको हुनाले हामीले भेरी सर्ट क्वेशनहरुको लागि छुट्टै भिडियो प्याकेज बनाउने प्रयास गरिराखेका छौं। हामीले कुनै पनि च्याप्टरको भेरी सर्ट क्वेशन गरेका छैनौं। हामी एकै पटक हामी प्याकेजमै भेरी सर्ट क्वेशनको समाधान गरेर भिडियो राख्ने छौं। र साथीहरु हामीले नोटहरु पनि तयार गर्दै छौं।
न्युमेरिकल के अरे थ्योरिटिकल कुराहरूको नोटहरू पनि हामी तपाईहरुलाई निःशुल्क उपलब्ध गराउने छौं र त्यसको लागि साथीहरुले प्रतीक्षा गर्नुहुनेछ भन्ने आशा लिएका छौं। र अन्तमा के भन्न चाहन्छु भने हामीले यसरी हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत भिडियोहरू राख्दै गर्दाखेरि हाम्रो भिडियोजहरुले तपाईहरुको अध्ययनलाई तपाईहरुको अध्ययन गर्ने यात्रालाई निरन्तरता दिन केही सहयोग गरेको छ भने अवश्य पनि एकपटक हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाललाई लाइक सब्स्क्राइब र शेयर गरेर हामीलाई यति सहयोग गरिदिनु होला भन्न चाहन्छु र तपाईहरुको सहयोगको अपेक्षा गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।